नमस्कार, तपाईं अहिले हेर्दै हुनुहुन्छ समाचार पार्टी न्यूज बुलेटिन। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2079 साल जेठ 15 गते आइतबार, ईस्वी सम्वत सन् 2022 मे 29 तारिक। आज गणतन्त्र दिवस रहेको छ। यहाँहरू सम्पूर्णलाई गणतन्त्र दिवसको हार्दिक मंगलमय शुभकामना। सदाको झैं आज पनि हामी देश तथा विदेशका महत्त्वपूर्ण खबर, समाचार पार्टी हेल्थ टिप्स र समाचार पार्टी माइन्ड क्विज लगायतका महत्त्वपूर्ण तपाईलाई काम लाग्ने हेर्नै पर्ने समाचार, ब्रेकिङ न्यूज अपडेट अनि आज दिनभर कहाँ के हुँदैछ, शुभ बिहानीसँगै सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौं। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई अहिलेसम्म तपाईले सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँ, ठाउँ, शहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा लेखिदिनु होला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेख्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेखिदिनु होला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। आज जेठको 15 गते राजतन्त्र अन्त्य भई नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा भएको दिन विभिन्न कार्यक्रम गरी गणतन्त्र दिवस मनाइँदै नेपाल आयल निगमलाई खारेज गर्ने सोच नरहेको प्रधानमन्त्री शेरबहादुर देउबाको भनाई। जनमतको कदर गर्नुको विकल्प नभएको एमाले अध्यक्ष ओलीलाई देउबाको जवाफ। 3 वर्ष अघि नै एपीजीको प्रतिवेदन किन नबुझेको भन्दै ओलीलाई प्रधानमन्त्री देउबाको प्रति प्रश्न। जिल्लाको सिमाना पुनरावलोकन गर्ने नभनिएको प्रधानमन्त्री को प्रष्टीकरण। लेम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको भूमि हो भन्नेमा सरकार प्रष्ट रहेको प्रधानमन्त्री देउबाको भनाई। जाँदा जाँदै पूर्वक पदाधिकारीहरूलाई सुविधाको व्यवस्था गर्न लागेकोमा गण्डकी प्रदेश सरकार प्रति गठबन्धनकै आपत्ति। निजगढमा विमानस्थल रोक्ने सर्वोच्चको फैसला विवेक संगत नभएको नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको धारणा। पोखराका मेयर धनराज आचार्यलाई निर्वाचन आयोगले सोध्यो स्पष्टीकरण। लिपुलेक र कालापानी सम्बन्धी पुस्तक ओलीले नै रोक्नुभयो भन्दै पूर्व शिक्षा मन्त्री गिरिराज मणि पोखरेलको भनाई। तपाईमा मानवता हराउन लागेको हो भन्दै गगन थापालाई शान्ता चौधरीको प्रश्न। कर घटाएर भए पनि मूल्यवृद्धि रोक्न पर्यो, नत्र भान्साबाटै विद्रोह सुरु हुन्छ भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको धारणा। ओली बाहेक एमालेका सबै नेतासँग आफूहरू मिल्न सकिने प्रचण्डको स्पष्टोक्ति। बालेन्द्र हर्क साम्पाङ बारे प्रचण्डको भनाई। लोकतान्त्रिक व्यवस्थाका सुन्दर फूल हुन् भन्दै गरे प्रशंसा। 80% प्रशासकीय अधिकृतको काठमाडौँमा घर रहेको लोकतान्त्रिक समाजवादी पार्टीका नेता लक्ष्मणलाल कर्णको दावी। अर्थतन्त्र सङ्कटमा छ, आयात प्रतिस्थापन गर्नै पर्छ भन्दै नेपाली कांग्रेसका महामन्त्री गगन थापाको धारणा। रन्थनिएको बेला जसरी बोले पनि हुन्छ भन्दै केपी ओलीलाई गगन थापाले दिए जवाफ। प्रदेश र सङ्घको चुनाव मक्सिरभित्रै हुनुपर्ने नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलको भनाई। गणतन्त्र दिवसको अवसरमा 834 कैदीले पाए सजायको माफी। कबड्डी 4 ले बनायो कीर्तिमान 2 करोड 90 लाख ग्रस ओपनिङ। कृषकको माछा पोखरीमा विष हालेर 22,000 माछाका भुरा मारियो। नेपाली क्रिकेट टोली अमेरिका प्रस्थान, ब्याटिङ पक्षले जिताउनेमा सन्दीप आशावादी। समाचार पार्टी हेल्थ टिप्समा आज हामी फ्रिजमा राख्न नहुने खानेकुराहरू के हुन् यसको विषयमा जानकारी दिनेछौँ अनि समाचारको अन्त्यमा समाचार पार्टी माइन्ड क्विज रहनेछ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। आज देशभर गणतन्त्र दिवस मनाइँदैछ। 2065 साल जेठ 15 गते अर्थात् आजकै दिन संविधान सभाले राजतन्त्र अन्त्य गरी नेपाललाई संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरेको थियो। गणतन्त्र नेपाली जनताले प्राप्त गरेको विशिष्ट राजनीतिक उपलब्धि हो। गणतन्त्रपछि 238 वर्ष लामो राजतन्त्र अन्त्य भएको छ। मुलुकमा नयाँ संविधान जारी भई संघीयताको कार्यान्वयन भइरहेको छ। योभन्दा अगाडि 5 वर्षसम्म स्थानीय सरकारले संघीयताको अभ्यास गरेका छन् र प्रदेश सरकारहरूले संघीयताको अभ्यास गरिरहेका छन्। 5 वर्ष अभ्यास गरिसकेका स्थानीय सरकारका प्रतिनिधिहरू अहिले भर्खरै परिवर्तन भएर नयाँ ऊर्जाका साथ काम गर्न सुरु गरेका छन्। यद्यपि नेपाल लोकतान्त्रिक गणतन्त्रमा गइरहँदा संघीयतामा नेताहरूको आचरण परिवर्तन नहुनु र राजनीतिप्रति जनताहरूको वितृष्णा बढ्दै गइरहेका बेला यता कता राजा चाहियो भन्ने आवाजहरू पनि सुनिन थालेको देखिएको छ। तर संघीय लोकतान्त्रिक गणतन्त्र अहिलेको समय सापेक्ष व्यवस्था हो भन्दै नेताहरूले यसलाई संस्थागत
गर्नुपर्ने र यसको विकल्प नभएको बताउँदै आइरहेका छन्। गणतन्त्र दिवसका अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री शेरबहादुर देउबा लगायत विभिन्न मन्त्रीहरू, विपक्षी दलका नेताहरू, विभिन्न राजनीतिक दलका प्रमुखहरू लगायतले गणतन्त्र दिवसको अवसरमा शुभकामना सन्देश जारी गर्नुभएको छ। त्यस्तै गरी विभिन्न प्रदेशका प्रदेश प्रमुख र मुख्यमन्त्री लगायत विभिन्न पदाधिकारीहरूले गणतन्त्र दिवसको अवसरमा शुभकामना सन्देश जारी गर्नुभएको छ। यसैबीच गणतन्त्र दिवसको अवसरमा नेपाल सरकारले दीपावली गर्नका लागि सम्पूर्ण जनतालाई आग्रह गरेको छ। 3 दिनसम्म गणतन्त्र दिवस मनाउनका लागि कार्यक्रम नै तय गरिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाल आयल निगम खारेज गर्ने कुनै सोच नभएको बताउनुभयो। सरकारको नीति तथा कार्यक्रममा उठेका प्रश्नहरूको जवाब दिने क्रममा प्रधानमन्त्री देउवाले भन्नुभयो, प्रतिस्पर्धा नहुने, सरकारको एकाधिकार प्राप्त पेट्रोलियम लगायतका वस्तुहरू कारोबार गर्ने सार्वजनिक संस्था खारेज वा निजीकरण गर्ने सोच नभएको प्रश्न पार्न चाहन्छु उहाँको भनाइ छ। सरकारले संसदमा पेश गरेको नीति तथा कार्यक्रममा कम प्रतिस्पर्धी र कमजोर सरकारी संस्थानलाई मर्जर, खारेजी वा निजीकरणमा लगिने उल्लेख भएपछि प्रमुख विपक्षी दल नेकपा एमाले संसदमा चर्को विरोध गरेको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आयल निगम खारेज गरेर पेट्रोलियम पदार्थको कारोबार निजी क्षेत्रलाई दिन अरबौंको चलखेल भइरहेको आरोप लगाउनु भएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले छिटपुट घटनालाई लिएर स्थानीय तह निर्वाचनको समग्र प्रक्रिया र परिणाममा संशय व्यक्त गर्नु उपयुक्त नहुने बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचन निष्पक्ष हुन नसकेको भनेपछि जवाफमा देउवाले यस्तो जवाफ दिनुभएको हो। सरकारको नीति तथा कार्यक्रममा उठेका प्रश्नको जवाफ दिने क्रममा प्रधानमन्त्री देउवाले देशमा एकै पटक चुनाव गर्नु चुनौतीपूर्ण भएको बताउनुभयो। सीमित स्रोत साधनका बावजुद शान्तिपूर्ण र निष्पक्ष रूपमा निर्वाचन सम्पन्न भएको उहाँले बताउनु भएको छ। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाल भारत प्रबुद्ध व्यक्ति समूह EPG को प्रतिवेदन 3 वर्ष अघि नै तयार भएको भन्दै त्यति बेला किन नबुझेको भनेर पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रतिप्रश्न गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रमुख प्रतिपक्ष दलका नेता तथा पूर्व प्रधानमन्त्री ओलीले एकपक्षीय रूपमा नै भए पनि EPG को प्रतिवेदन बुझ्न प्रधानमन्त्री देउवालाई आग्रह गर्नुभएको थियो। तर शनिबार नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाफ दिने क्रममा देउवाले 3 वर्ष अघि नै तयार भएको प्रतिवेदन किन नबुझेको भनेर ओलीलाई नै प्रश्न गर्नुभयो। प्रधानमन्त्री देउवाले कूटनीतिको विषयमा कदम चाल्दा पर्याप्त सावधानी अपनाउनु पर्ने पनि बताउनु भएको छ। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले जिल्लाको सिमाना पुनरावलोकन गर्ने नभनिएको प्रष्टीकरण दिनुभएको छ। सरकारले नीति तथा कार्यक्रममा हिमाली जिल्लामा नुन लगायत खाद्यान्न ढुवानीका लागि जिल्ला पुनरावलोकन गर्ने भनेको थियो। यसलाई प्रमुख विपक्षी नेकपा एमाले जिल्लाकै सिमाना पुनरावलोकन गर्न खोजिएको हो भनी प्रश्न उठाएको थियो। प्रतिनिधि सभामा जवाफ दिँदै प्रधानमन्त्री देउवाले भौतिक पूर्वाधार विकासका लागि पुनरावलोकन गर्ने भनिएको हो, सिमाना पुनरावलोकन गर्ने भनिएको होइन उहाँको भनाइरहेको छ। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको भूमि हो भन्नेमा सरकार प्रष्ट रहेको बताउनुभयो। नीति तथा कार्यक्रममाथिको छलफलमा बोल्दै प्रमुख विपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको भूमि हो भन्नेमा सरकारको धारणा के हो भनेर प्रश्न गर्नुभएको थियो। यसको जवाफ दिँदै देउवाले लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको भूमि हो भन्नेमा नेपाल सरकार प्रष्ट छ भन्नुभएको छ। प्रधानमन्त्री देउवाले नेपाल असंलग्न परराष्ट्र नीतिमा अडिग रहेको पनि बताउनुभयो। गण्डकी प्रदेश सरकारले कार्यकालको अन्तिममा आएर पूर्व पदाधिकारीहरूको सुविधा तथा सुरक्षाको व्यवस्था गर्न लागेपछि कास्कीका 5 दलीय गठबन्धनले विरोध गरेका छन्। सरकारले आर्थिक भार पर्ने गरी आफूहरूलाई समेत सुविधाको व्यवस्था गरेर बाहिरिन लागेपछि यसको चौतर्फी विरोध भइरहेको छ। पूर्व पदाधिकारीका लागि सुविधा दिन कानुनी व्यवस्था गर्न लागेपछि आफ्नै सरकारका विरुद्ध कास्कीका गठबन्धन दलले विरोध जनाउँदै आफ्नै सरकारका विरुद्ध विज्ञप्ति निकालेका छन्। पूर्व पदाधिकारीलाई सुविधा तथा सुरक्षा उपलब्ध गराउन गण्डकी प्रदेशको मन्त्री परिषदले जेठ 12 मा बसेको बैठकले निर्णय गरेको थियो। कृष्णचन्द्र नेपाली पोखरेल मुख्यमन्त्री भएपछि गत जेठ 30 मा बसेको पहिलो मन्त्री परिषद बैठकले पूर्व मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङलाई सुविधा तथा सुरक्षा दिने बारे प्रक्रिया अगाडि बढाएपछि चौतर्फी विरोध भएको थियो। विरोधपछि गुरुङलाई प्रमुख प्रतिपक्षी दलका प्रमुखकै हैसियतमा सुरक्षा दिइएको थियो।
नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल नबनाउनु भन्ने सर्वोच्च अदालतको फैसला पुनरावलोकन हुनुपर्ने बताउनुभयो। वरिष्ठ नेता पौडेलले अदालतले कानुन मात्र हेरेर गरेका कतिपय निर्णय वास्तविकतासँग मेल नखाने भन्दै फैसला पुनरावलोकन हुनुपर्ने धारणा राख्नु भएको छ। विमानस्थल बनाउने ठाउँमा वन क्षेत्र भनिए पनि अहिले वन नरहेको भन्दै पौडेलले एयरपोर्ट बनाउन एउटा पनि रोक काट्नु नपर्ने बताउनुभयो। वरिष्ठ नेता पौडेलले काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको उत्तम विकल्प निजगढ विमानस्थल बाहेक अन्य हुन नसक्ने जिकिर पनि गर्नुभएको छ। निर्वाचन आयोगले पोखरा महानगरपालिकाका नवनिर्वाचित प्रमुख धनराज आचार्यलाई स्पष्टीकरण सोधेको छ। निर्वाचन आयोग र प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाको बदनियतका कारण चिन्ह व्यवस्थापन गर्दा मत बदर भएको भनी सार्वजनिक अभिव्यक्ति दिएपछि आयोगले आचार्यलाई स्पष्टीकरण सोधेको हो। आचार्यले केही दिन अघि निर्वाचन आयोगको बदनियतका कारण स्थानीय तह निर्वाचनमा ठूलो संख्यामा मत बदर भएको र प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलिया संवैधानिक निकायको मर्यादामा नबसेकै कारण 50% भन्दा बढी मत बदर हुन गएको भनी अभिव्यक्ति दिनुभएको थियो। दल र सरोकारवालाहरूको सहमति तथा विज्ञहरूको राय समेतको आधारमा मतपत्रको डिजाइन भएको र 2074 सालदेखिको अभ्यास यसपालि समेत प्रयोग गरेको भन्दै निर्वाचन आयोगले मतपत्रलाई लिएर आयोग र अन्य पदाधिकारी विरुद्ध द्वेषपूर्ण अभिव्यक्ति दिनुको कारण के हो भनेर सोधेको छ। पूर्व शिक्षा मन्त्री तथा नेकपा माओवादी केन्द्रका नेता गिरिराज मणि पोखरेलले लिपुलेक र कालापानीको नक्सा सहितको पुस्तक तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले नै रोकेको बताउनुभयो। प्रतिनिधि सभाको बैठकमा नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै उहाँले ओलीले राष्ट्रियताबारे लामो व्याख्या दिए पनि विगतमा आफै प्रधानमन्त्री हुँदा लिपुलेक र कालापानी सम्बन्धी पुस्तक सार्वजनिक गर्न रोक लगाएको बताउनु भएको छ। ओली प्रधानमन्त्री हुँदा पोखरेल शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रहनु भएको थियो। नेता पोखरेलले राष्ट्रियता र कूटनीतिलाई राजनीतिक दाउपेचको विषय बनाउन नहुने पनि बताउनु भएको छ। नेकपा एमालेकी सांसद शान्ता चौधरीले अध्यक्ष केपी शर्मा ओली बारे कांग्रेसका महामन्त्री गगन थापाले गरेको टिप्पणीको खण्डन गर्नुभयो। प्रतिनिधि सभामा सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा बोल्दै महामन्त्री थापाले रन्थनिएका बेला जसरी पनि बोल्दा हुने बताउनु भएको थियो। थापाले भन्नुभएको थियो, रन्थनिएको बेलामा बसेर उठेर सुतेर जसरी बोल्न दिए पनि हुन्छ, पलिटी कसेर बोले पनि हुन्छ, एक खुट्टामा टेकेर बोले पनि हुन्छ, अहिले हामीले सुनिदिनुपर्छ। नीति तथा कार्यक्रममाथि धारणा राख्दा एमाले अध्यक्ष ओली रोस्टममै कुर्सी मगाएर बस्नु भएको थियो। बसेर धारणा राखेको प्रति कांग्रेसका महामन्त्री थापाले टिप्पणी गरेको भन्दै एमाले सचेतक चौधरीले मानवताको विषय उठाउनु भएको छ। तपाईले आज प्रतिपक्षी नेताको स्वास्थ्यमा समस्या आएपछि बसेर बोलेको कुरालाई नकारात्मक ढङ्गले संसदमा विरोधाभास ढङ्गले बोल्दा तपाईमा पनि गठबन्धनको मोहले मानवता हराउन थालेको हो कि भन्ने भान भयो, चौधरीले सामाजिक सञ्जालमा लेख्नु भएको छ। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कर घटाएर पनि मूल्य वृद्धि रोक्नुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै अध्यक्ष प्रचण्डले मूल्य वृद्धि नरोकिए भान्साबाट नै अब विद्रोह सुरु हुन सक्ने भन्दै कर घटाएर भए पनि रोक्नुपर्ने बताउनु भएको छ। महँगीको मारले नेपाली जनताको ढाड सेकिएकै छ, भान्साबाट विद्रोह सुरु हुन्छ कि भन्ने परिस्थिति बनेकै छ। प्रचण्डले भन्नुभयो, पेट्रोलियम पदार्थमा छिमेकी देशहरूले कर छुट दिएर मूल्य समायोजन गर्ने प्रयास गरेका छन्। हाम्रोमा पनि त्यसै गरी जनतालाई राहत दिने कुरामा सरकारको ध्यान जाओस्। प्रधानमन्त्रीलाई भनेको छु, कर घटाएर भए पनि मूल्य वृद्धि रोक्नु पर्यो, अन्यथा जनतामा आक्रोश बढ्न सक्छ। अन्तर्राष्ट्रिय राजनीति कोरोना लगायतका कारण नेपालमा पनि असर परेको भन्दै उहाँले सबैले यसको सामना मिलेर गर्नुपर्ने बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अध्यक्ष केपी शर्मा ओली बाहेक एमालेका अन्य सबै नेता कार्यकर्तासँग मिल्न सकिने बताउनुभयो। सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै प्रचण्डले भन्नुभयो, यो केपी ओलीको अहङ्कार यति धेरै ध्वंस नहुने हो भने अरू सबै एमालेका नेता कार्यकर्तासँग मिलेर काम गर्न सक्ने देख्छु, उहाँको भनाइ छ। तर केपी ओलीकै व्यवहारका कारण सिङ्गो एमालेसँग मिलेर काम गर्न सक्ने अवस्था नदेख्दा आफूलाई चिन्ता लागेको पनि प्रचण्डको भनाइरहेको छ।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँमा बालेन्द्र शाह बालिन र धरानमा हर्क साम्पाङको विजयी हुनु साँचो अर्थमा स्वतन्त्र उम्मेदवारले जितेको मानिने बताउनुभयो। संसदमा बोल्दै प्रचण्डले उनीहरूको पछाडि कुनै पनि पार्टी र उनीहरूको नेताको साथ नरहेको भन्दै साँचो अर्थमा स्वतन्त्र भएको उल्लेख गर्नुभयो। बाँकी उम्मेदवार भने पार्टीकै बलमा जितेको उहाँले बताउनुभयो। काठमाडौँ र धरानमा जनताले उम्मेदवारको विचार प्रवृत्ति र सङ्कल्प मन पराएकै कारण स्वतन्त्र उम्मेदवारले जितेको उहाँको भनाइ छ। उहाँले भन्नुभएको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रभित्र काठमाडौँ र धरानमा फेरि दुईवटा नयाँ फुलहरू फक्रिएका हुन्। फुलवारी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै हो उहाँको भनाइ छ। उहाँले पार्टीहरूले नीतिहरू र उम्मेदवार छनौटमा ध्यान दिनुपर्ने आवश्यकता देखिएको समेत बताउनुभयो। स्वतन्त्र उम्मेदवारलाई घेराबन्दी हुन सक्ने भन्दै उहाँले सचेत रहन समेत सुझाव दिनुभयो। स्वतन्त्र उठेर जितेकाहरू दलका लागि चुनौती नभएर दलका लागि समीक्षाका लागि पाठ भएको पनि बताउनुभयो। लोकतान्त्रिक समाजवादी पार्टीका नेता लक्ष्मणलाल कणले स्थानीय तहमा 5 वर्षमा धेरै अनियमितता भएको र त्यसमा प्रमुख प्रशासकीय अधिकृत जिम्मेवार रहेको आरोप लगाउनुभयो। उहाँले पदाधिकारीले गाली मात्र खाएको तर प्रमुख प्रशासकीय अधिकृतले कमाइरहेको टिप्पणी गर्नुभएको छ। प्रतिनिधि सभामा नीति तथा कार्यक्रममाथि आफ्नो धारणा राख्दै नेता कणले 80% प्रशासकीय अधिकृतले काठमाडौँमा घर बनाइसकेको बताउनुभयो। स्थानीय तहका पदाधिकारीले हरेक कामका लागि प्रमुख प्रशासकीय अधिकृतको भर पर्नुपर्ने भन्दै नेता कणले पदाधिकारीले चाहेर मात्र केही गर्न नसक्ने टिप्पणी पनि गर्नुभएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले अर्थतन्त्र सङ्कटमा रहेको भन्दै अब आयात घटाउनु पर्ने बताउनुभयो। प्रतिनिधि सभामा नीति तथा कार्यक्रमबारे बोल्दै महामन्त्री थापाले भन्नुभयो, हाम्रो अर्थतन्त्रको अवस्था सङ्कटमा फस्न थालेको छ, जोखिममा पर्न थालिसक्यो, यसमा सरकारको ध्यान जानुपर्नेछ उहाँको भनाइ छ। यो सङ्कटबाट विगतमा जस्तै गरी पार लगाउन नसकिने उहाँको भनाइ छ। 10 महिनाको अवधिमा 16 खर्बको आयात र 1 खर्बको निर्यात भएको भन्दै उहाँले आगामी वर्ष यो अझ बढ्ने उल्लेख गर्नुभयो। नेपाललाई व्यापार घाटा चिन्ताको विषय भएको भन्दै उहाँले अब ठूलो हिस्सा ओगट्ने पेट्रोलियम पदार्थको आयात प्रतिस्थापनमा जानुपर्ने बताउनुभयो। खाद्यान्नमा समेत यस्तै अवस्था रहेको भन्दै उहाँले उत्पादकत्व बढाउन सरकारले ठिक नीति ल्याउनु पर्ने बताउनुभयो। आयात प्रतिस्थापन गर्न सरकारले ल्याएको नीति सही भएको भन्दै उहाँले यसलाई बजेटले सम्बोधन गर्नुपर्ने बताउनु भएको छ। यसैबीच नेपाली कांग्रेसका महामन्त्री गगन थापाले सरकारको नीति तथा कार्यक्रममाथि केपी शर्मा ओलीले संसदको रोस्टममा उभिएर गन्थन प्रस्तुत गरेको टिप्पणी गर्नुभयो। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले महामन्त्री थापाले केपी ओली अहिले रन्थनिएको भन्दै यस्तो बेलामा जसरी बोले पनि त्यसको जवाब तिरन नपर्ने बताउनुभयो। नीति तथा कार्यक्रममाथिको छलफलमा प्रारम्भमै घण्टौँको गन्थन प्रस्तुत भइसकेपछि केही साथीहरूले भन्नुभयो, गन्थनमा व्यक्त भएको प्रत्येक कुराको उत्तर दिनुपर्छ। मैले साथीहरूलाई भने प्रश्नको उत्तर हुन्छ, विचारमा टिप्पणी हुन्छ, प्रतिक्रियामा सहमति असहमति व्यक्त हुन सक्छ, तर कुण्ठामा त्यस्तो केही पनि हुँदैन उहाँको भनाइ छ। उहाँले भन्नुभयो, कुण्ठामा केवल सहानुभूति हुन्छ, त्यसैले यो बेलामा साथीहरूले भन्नुभयो घण्टौँ बसेर बोल्ने, मैले भने यतिखेर रन्थनिएको बेलामा बसेर उठेर सुतेर जसरी बोल्न दिए पनि हुन्छ, पलेटी कसेर बोले पनि हुन्छ, एक खुट्टामा टेकेर बोले पनि हुन्छ, अहिले हामीले सुनिदिनुपर्छ। थापाको भनाइ छ, कहाँ बोल्ने कहिले बोल्ने भन्ने विषयमा स्वयं बोल्नेले हेक्का राख्नुपर्ने विषय भएको महामन्त्री थापाले बताउनुभयो। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले आगामी मक्सिरभित्र प्रदेश र सङ्घको निर्वाचन हुनुपर्ने बताउनुभयो। प्रतिनिधि सभामा सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै उहाँले यस्तो बताउनु भएको हो। वर्तमान सरकारलाई चुनावी सरकारको संज्ञा दिँदै उहाँले भन्नुभयो, मक्सिरभित्र निर्वाचन गरिसक्नुपर्ने संवैधानिक अभिभारा छ। पूर्व अर्थमन्त्री समेत रहनुभएका पौडेलले मक्सिरमा हुने चुनावबाट आउने सरकारलाई बोझ थप्ने र पपुलिस्ट कार्यक्रम नल्याउन सरकारलाई आग्रह पनि गर्नुभएको छ। सरकारले गणतन्त्र दिवसको अवसरमा 834 जनाको कैद सजाय माफी मिनाहा भएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले खड्ग स्ट्रेङ लिम्बू समेत 271 जना र नरबहादुर सावा समेत 554 जनाको बाँकी कैद सजाय 2079 जेठ 15 देखि माफी मिनाहा गरिएको राष्ट्रपति कार्यालयले जनाएको छ। यस्तै संविधानको धारा 276 र मुलुकी फौजदारी कार्यविधिको दफा 159 बमोजिम उमाकान्त पराजुले सहित 16 जनाको कैद सजाय माफी भएको जनाइएको छ।
कबड्डीको चौथो श्रृङ्खलाले नेपाली बक्स अफिसमा ओपनिङ कीर्तिमान राखेको छ। मुलुकका 150 हलबाट रिलिज भएको फिल्मले पहिलो दिन शुक्रबार 2 करोड 90 लाख रुपियाँ कमायो। यो कमाई कुनै नेपाली फिल्मले घरेलु बक्स अफिसमा कायम गरेको ओपनिङको व्यावसायिक कीर्तिमान हो। यसअघि छक्का पञ्जा 2ले फिल्म रिलिज भएको पहिलो दिन नै 1 करोड 80 लाख रुपियाँ कमाएको थियो। रामबाबु गुरुङ निर्देशित कबड्डी 4ले मुख्य मल्टिप्लेक्स चेन QFXबाट मात्र 1 करोड रुपियाँ भन्दा बढी कमाई गरेको छ। निर्माता मणिराम पोखरेलका अनुसार उक्त ओपनिङमा काठमाडौँ र मोफसलको ओपनिङ हिस्सा झण्डै बराबर छ। प्रतिष्ठित सिरिज भएकाले पनि फिल्मले बक्स अफिसमा 1.5 करोड रुपियाँ भन्दा बढी अग्रिम टिकट बिक्रीको अर्को कीर्तिमान समेत राखेको थियो। शुक्रबार अकुपेन्सी करिब 7% रहेको थियो। मल्टिप्लेक्समा मात्र नभएर सिंगल स्क्रिन पनि पूर्ण अकुपेन्सी सहित सञ्चालन भएका थिए। दोस्रो दिन शनिबार पनि फिल्मको कमाईमा उछाल आएको बताइएको छ। शनिबार पनि हलमा दर्शकहरू भरिभराउ थिए। कतिपय हलमा पुगेका दर्शकहरूले फिल्म हेर्नका लागि सिट नै नपाएको भन्दै फर्किएका थिए। दाङको तुलसीपुर उपमहानगरपालिका 12 का एक कृषकको माछा फार्ममा विष हालेर 22,000 माछाका भुरा मारिएको छ। 14 कक्षामा रहेको माछा पोखरीमा शुक्रबार राति विष हालेर 22,000 माछाका भुरा मारिएको कृषक मदन गिरीले बताउनुभयो। बिहानै उठेर पोखरीमा हेर्न जाँदा सबै माछा मरेर तैरिएको अवस्थामा पाइएको उहाँले बताउनुभयो। राति 7 बजेसम्म पोखरीमा सबै माछा ठिक थिए। गिरीले भन्नुभयो बिहान उठ्दा सबै सखा बनाइएछ। पोखरीमा 2 महिना अघि मात्र प्रति गोटा 5 रुपियाँका दरले 1,15,000 बढी मूल्यको माछाको भुरा हालिएको उहाँले बताउनुभयो। 6 वर्षदेखि माछा पाल्दै आउनुभएका कृषक गिरीले यसअघि कहिले पनि यस्तो घटना नभएको बताउनुभयो। घटनाबारे नगरपालिकाका कृषि चिकित्सक र प्रहरीलाई जानकारी गराइएको उहाँले बताउनुभयो। घटनाबारे शङ्कास्पद कोही पनि अहिलेसम्म पक्राउ र अनुसन्धानको दायरामा नआएको पनि उहाँको भनाइरहेको छ। अमेरिकामा आयोजना हुन लागेको आइसिसी विश्वकप लिग 2 क्रिकेट प्रतियोगिता अन्तर्गत त्रिकोणात्मक 1 दिवसीय श्रृङ्खलाका लागि नेपाली टोलीलाई बिदाई गरिएको छ। टोलीलाई युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराज, क्यानका अध्यक्ष चतुरबहादुर चन्द लगायतको टोलीले बिदाई गरेको हो। बिदाई कार्यक्रममा बोल्दै नेपाली क्रिकेट टोलीका कप्तान सन्दीप लामिछानेले तयारी राम्रो भएकाले नतिजा पनि राम्रो आउने विश्वास व्यक्त गरेका छन्। धेरै खेल खेल्न बाँकी रहेकाले नेपाली टोलीलाई अर्को चरणमा पुग्नका लागि पनि श्रृङ्खला निकै महत्त्वपूर्ण रहेको बताएका छन्। कप्तान लामिछानेले ब्याटिङ पक्षमा सुधार भएको र अमेरिका भ्रमणमा ब्याटिङ पक्षले जिताउनेमा आफू आशावादी रहेको बताएका छन्। समाचार पार्टी न्यूज बुलेटिनमा अब पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले फ्रिजमा राख्न नहुने 8 खानेकुराहरू के हुन् यसको बारेमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। फ्रिजमा राख्ने बित्तिकै सबै खानेकुरा ताजा रहन्छन् भन्ने आम सोचाइ छ। अक्सर खानपिनका कुरा ताजा राख्न फ्रिजको सहारा लिइन्छ, तर कतिपय खानेकुरा फ्रिजमा राख्दा बिग्रने मात्र होइन स्वास्थ्यका लागि पनि अयोग्य हुन सक्छन्। तीमध्ये केही खानेकुराहरू हामी आज प्रस्तुत गर्दैछौँ। यो बाहेक अन्य पनि तपाईँलाई त्यस्ता खानेकुरा फ्रिजमा राख्न हुँदैन भन्ने थाहा छ भने तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पहिलो हो तुलसी। तुलसी फ्रिजमा राख्नाले यसको आसपासमा राखेका खानाको समेत सुगन्ध सोच्छ वा तुलसीको सुगन्ध हाबी हुन्छ, जसले गर्दा अरूको समेत स्वाद हराउँछ। तुलसी पानीमा राख्नुपर्छ। अर्को हो आलु। चिसो तापमानमा आलु राख्दा स्टार्च सुगरमा बदलिन्छ। आलुलाई पेपर ब्यागमा राखेर घरको अँध्यारो र चिसो ठाउँमा राख्दा राम्रो हुन्छ। अर्को हो लसुन र प्याज। आलुको जस्तै लसुन र प्याजमा पनि फ्रिजमा राख्दा उस्तै समस्या आइलाग्छ। लसुन र प्याज पनि चिसो र अँध्यारो ठाउँमा राख्नुपर्छ। जैतुनको तेल। जैतुनको तेल फ्रिजमा राख्नु हुँदैन। कम तापमानमा यो सङ्घनित भएर मही जस्तै गाढा हुन्छ। अर्को हो रोटी। धेरैले रोटी खराब हुन्छ भनेर यसलाई राख्ने ठाउँ फ्रिज रोज्छन्। फ्रिजमा राखेको रोटी चाँडै सुक्छ र यसमा रहेको तत्त्व हराउँछ। अर्को हो कफी। कफी कहिल्यै फ्रिजमा नराखौँ। यसको स्वाद बिग्रने मात्र होइन आसपासको खानामा यसको सुगन्ध हाबी भइदिन सक्छ। अर्को हो मह। यसको डब्बालाई पातलो प्लास्टिकले बेरेर राख्नुपर्छ। मह फ्रिजमा राख्दा यसमा क्रिस्टल बन्न थाल्छ। अर्को हो अचार। अचारमा भिनेगार धेरै हुन्छ। यसलाई किचनको चिसोमा राख्दा राम्रो हुन्छ। यसलाई फ्रिजमा राख्दा अन्य खानेकुरा समेत खराब गरिदिने खतरा हुन्छ। त्यसकारण यी खानेकुरा तपाईँहरूले फ्रिजमा राख्न हुँदैन। हामीले प्रस्तुत गरेको सामग्री तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
समाचार पार्टी न्युज बुलेटिनमा अब पालो भएको छ समाचार पार्टी माइन्ड क्विज। समाचार पार्टी माइन्ड क्विजमा हिजो हामीले सोधेको प्रश्न थियो, नेपालमा हाल लागू राष्ट्रिय खनिज नीति कुन हो? यसको सही उत्तर हो राष्ट्रिय खनिज नीति 2074। समाचार पार्टी माइन्ड क्विजको आजको प्रश्न छ, राष्ट्रिय कला श्री सम्मान 2078 कसलाई प्रदान गरियो? राष्ट्रिय कला श्री सम्मान 2078 कसलाई प्रदान गरियो? कृपया आफूलाई लागेको सही उत्तर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू, ब्रेकिङ न्युज अपडेट यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति, हामीले प्रस्तुत गरेका सामग्रीहरूप्रति तपाईँको धारणा के छ? तपाईँलाई के लागेको छ? कम्तीमा पनि एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामीले प्रस्तुत गरेका कुराहरू राम्रो लागेको छ भने राम्रो लेखिदिनु होला, नराम्रो लागेको छ भने नराम्रो, यो चिज भएन, सुधार गर्नु पर्यो भनेर लेखिदिनु होला। जे लाग्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक चाहिँ कन्जुस्याइ नगरिकन एउटा लाइक गरिदिनु होला। पलपलको न्युज अपडेटका लागि अहिलेसम्म तपाईँले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।